हेलो फ्रेन्ड्स, यो तपाईहरुलाई A2 कोडको म एफआरपी बाइपास गरेर देखाउन गइरहेको छु। हेर्नुस्, आउनुस्, यो एफआरपी बाइपासको लागि तपाईलाई म यहाँ लान गइरहेको छु। यसको लागि हामीसँग एउटा लक गरेको हामीसँग सिम चाहिन्छ। सिम भइसकेपछि चाहिँ लक गरेर हेर्न सकिन्छ। लक गरेको एउटा सिम चाहिँ हामीसँग चाहिन्छ। लक गरेको सिम एउटा चाहिन्छ। सिम भएपछि चाहिँ हामीले यो काम चाहिँ हामीले फटाफट गर्न सक्छौँ। पहिला चाहिँ हामीले यसरी सिम इजेक्ट गरेर हामी लक भएको एउटा मसँग एनसेलको सिम छ, यसलाई चाहिँ हामी यहाँ सिम ट्रेमा राख्छौँ। सिम ट्रेमा राखेर इन्स्टल गरिदिन्छौँ। भित्र राखिदिन्छौँ। राखिदिएर फेरि बाहिर निकाल्छौँ एकपटक। यो लक भएको सिम छ, पुक लक। यसलाई योसँग लकसँग हामीले सरोकार छैन। हामी पहिला एकपटक निकाल्छौँ, सिम इजेक्ट गर्छौँ, निकाल्छौँ अनि पावर थिचिदिन्छौँ, ओके गरिदिन्छौँ। ओके गरेर हामी एकपटक 112 मा कल गर्छौँ। यो कल गरिरहनु पर्ने जरुरत त छैन, तर हामी यहाँ थिच्छौँ। फेरि हामी भित्र राख्छौँ र फेरि निकाल्छौँ। फेरि भित्र राख्छौँ र निकाल्छौँ अनि पावर की थिच्छौँ, ओके गरिदिन्छौँ। ओके गरिसकेपछि यो आइसकेको छ। हेर्नुहोस्, यो आइसकेपछि हामीले अब सिमसँग हामीले कुनै पनि काम छैन। सिम काम नभएपछि हामीले यसले बिस्तारै यता सार्छौँ र फेरि यसमा थिच्छौँ। स्टारमा सेटिङमा थिचिसकेपछि फेरि यहाँ सेटिङमै थिच्छौँ र अलि तल जान्छौँ र अलि तल गइसके पछाडि हामी ब्राउजर एप्समा जान्छौँ है। ब्राउजर एप्समा जान्छौँ। ब्राउजर एप्समा गएपछि सेट डिफल्टमा जान्छौँ। सेट डिफल्टमा गइसके पछाडि यसमा जान्छौँ। यसमा गइसकेपछि यहाँ माथि थिच्छौँ एकपटक। यहाँ थिचिसके पछाडि एकपटक यहाँ थिच्छौँ। यहाँ थिचेर यहाँ फेरि थिच्छौँ र सेयर गर्छौँ। सेयरमा गएपछि गुगल गोमा जान्छौँ। युज विदाउट एकाउन्टमा जान्छौँ र युज विदाउट एकाउन्टमा गइसकेपछि यहाँ गएर हामी बाइपास, यसमा गइसकेपछि हामी थिच्छौँ। यसको लागि हामी बाइपास एडरुम गर्छौँ। BY बाई PASS बाइपास, PASS बाइपास, ADD एड ROM एडरुममा गएर यहाँ जान्छौँ। यहाँ गइसकेपछि हामी फेरि यहाँ गइसकेपछि हामीले चाहिँ फटाफट हामी के गर्छौँ भने फटाफट हामी एपेक्स लन्चरले डाउनलोड गर्छौँ। एपेक्स लन्चर डाउनलोड गरिसकेपछि एपेक्स लन्चर चाहिँ इन्स्टल गर्छौँ। यहाँ जान्छौँ ब्याकमा। डाउनलोडमा एपेक्स लन्चर डाउनलोड भइसकेको छ। सेटिङमा जान्छौँ, फटाफट जान्छौँ, ढिला नगरिकन फटाफट इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि पुनः ब्याक आउँछ। इन्स्टल गरिसकेपछि हामी ओपन गर्छौँ। ओपन गरेपछि यहाँ आइपुग्छ। यहाँ आइपुगिसके पछाडि हामी स्किप गर्छौँ। स्किप गरिसकेपछि फेरि यसमा ब्याक जान्छौँ। ब्याक गइसकेपछि होम स्क्रिनमा जान्छौँ। होम स्क्रिनमा गइसकेपछि यसमा क्यान्सल गरिदिन्छौँ। क्यान्सल गरिसकेपछि फेरि ब्याक यसरी आउँछ। ब्याक फेरि आइसकेपछि फेरि फर्स्ट जस्तै पहिलाको स्टेप फेरि हामी एप्लाई गर्छौँ। सिम राख्छौँ, फेरि सिम निकाल्छौँ, फेरि ओके गर्छौँ, फेरि सिम फेरि राख्छौँ अनि यसमा कल गर्छौँ, यसो गर्छौँ र त्यसपछि फेरि सिम निकाल्छौँ र पावर बटन थिचिदिन्छौँ। पावर बटन थिचिसकेपछि यो आउँछ। यो आइसकेपछि फेरि यता अघिकै स्टेपहरू चाल्ने हो। फटाफट गर्छौँ, ढिला नगरिकन। ढिला गर्ने कुरै छैन।
हामीले पहिलो स्टेप हामीले चालिसकेको छौं। सेट डिफल्ट गरौँ अनि यसमा जाउँ, फटाफट गरिहाल्छौँ, ढिला नगरिकन हैन। गुगल गोमा जान्छौँ, फेरि थिच्छौँ बाइपास बाइपास एड रुम गएर हामी एड रुममा गइसकेपछि फेरि एपेक्स लन्चरमा हेर्छौँ। एपेक्स लन्चर एकपटक फेरि डाउनलोड गर्छौँ, ब्याक आउँछौँ। फेरि ब्याक आइसकेपछि यहाँ हेरौँ, डाउनलोडमा के छ। डाउनलोडमा हामी एपेक्स लन्चर छ, एपेक्स लन्चरलाई फेरि इन्स्टल गर्छौँ, रिइन्स्टल गरिदिन्छौँ। रिइन्स्टल गरिसके पछाडि अब चाहिँ भने हामीले फटाफट यस पछाडि हामी सेटिङमा जान्छौँ। यो फेरि खुलिसकेको छ। खुलिसकेपछि हामी यसलाई यसो गर्छौँ र सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि एकपटक हामी यसमा गएर एउटा अर्को एप्स तान्छौँ। फेरि अघिकै ठाउँमा जान्छौँ, बाइपास BYPASS बाइपास ADD एड ROM एड रुम बाइपास एड रुममा जान्छौँ। यसमा गएर हामी फेरि अर्को एउटा एप्स तान्छौँ। FRP एड रुम फाइल तान्छौँ। हामी यो फाइललाई तान्छौँ र हामी फेरि ब्याक आउँछौँ। यो ब्याक आउँछौँ, हामी ब्याक आइसकेपछि हामी सेटिङमा जान्छौँ। त्यो डाउनलोड भइरहेको हुन्छ। यसै क्रममा हामी फेरि लक स्क्रिन एन्ड सेक्युरिटीमा जान्छौँ। यहाँ गएर यस अप्सनमा जान्छ, यो डिभाइसले डिएक्टिभ गरिदिन्छौँ। डिएक्टिभ गरिसकेपछि फेरि ब्याक जान्छौँ र एप्समा जान्छौँ, एप सेटिङमा जान्छौँ, एप्स एन्ड नोटिफिकेसनमा जाएर अल एप्स गर्छौँ। अल एप्स गरिसकेपछि यो गुगल यसले डिजेबल गरिदिन्छौँ। डिजेबल गरिसकेपछि अघिको एप्स चाहिँ हामी इन्स्टल गरिदिन्छौँ। अघिको एप्स इन्स्टल गरिदिन्छौँ। यो फाइलमा गएर डाउनलोडमा गएर फाइल आइसकेको छैन रहेछ। बाइपास एड रुममा जान्छौँ, त्यो एउटा फाइल हामी डाउनलोड गरिहाल्छौँ फटाफट। फाइल एड रुम एउटा फाइल हामी डाउनलोड गरिहाल्छौँ। कन्टिन्यू गरिदिन्छौँ, एलो गरिदिन्छौँ, डाउनलोड गरिदिन्छौँ, ओके गरिदिन्छौँ। यहाँ ब्याक आउँछौँ, ओपन गरिदिन्छौँ। यसलाई फर्स्ट अफ अल हामी यसलाई इन्स्टल गरिदिन्छौँ। इन्स्टल गरिसके पछाडि चाहिँ फेरि हामी अघि एक्टिभ गरेको एप्सहरू डिएक्टिभ गरिदिन्छौँ। डिएक्टिभ गरेर ओपन गर्दैनौँ, ब्याक जान्छौँ। हामी ओपन गरिसकेपछि ब्याक जान्छौँ। ब्याक गइसकेपछि फेरि हामी सेटिङमा जान्छौँ। सेटिङमा गएर चाहिँ अघिको एप्स चाहिँ अघिको हामीले डिभाइस एक्टिभ गरेको थियो, यसलाई डिएक्टिभ गरेको थियो, एक्टिभ गरिदिन्छौँ अनि ब्याक आउँछौँ। फेरि ब्याक आइसकेपछि फेरि एप्समा जान्छौँ। हामी फेरि एप्स एन्ड नोटिफिकेसनमा अनि यसलाई फेरि हामी
योभन्दा अगाडि चाहिँ हामीले एकाउन्ट एड गर्छौं। एकाउन्ट एड गरिसकेपछि मात्र गर्छौं। तिजबिक 64 इन्स्टल गरिदिन्छौँ। पासपोर्ट थिच्छौँ। गेट कोड गरिदिन्छौँ। कोड एकपटक फेरि ट्राई गर्छु यसैमा। गुगलले पठाइसकेको छ 594003। अहिले चाहिँ टु भेरिफिकेसन चाहिँ एकदम टाइट गरेको छ यसले गुगलले, सो त्यही भएर यो गरेको। ब्याक गरिहाल्छौँ। हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि फेरि अघि एक्टिभ गरेको कुरा सबै डिएक्टिभ गरिदिन्छौँ। यहाँ जान्छौँ, यहाँ गएपछि यहाँ जान्छौँ, यहाँ गएपछि यहाँ एक्टिभ थियो, डिएक्टिभ थियो, अब एक्टिभ गराइदिन्छौँ। एक्टिभ यो हटाइसकेपछि हामी जान्छौँ एप्समा गएर यसलाई चाहिँ हामी अनइन्स्टल गरिदिन्छौँ। यो अनइन्स्टल गरिसकेपछि रिस्टार्ट गरिदिन्छौँ। यो गइसकेको छ। अब रिस्टार्ट गरिदिन्छौँ। अब हुन्छ कि हुँदैन हेर्छौँ। ओके, यहाँ आइसकेको छ। हामी फटाफट अगाडि बढ्छौँ। भएको छ। अब अगाडि बढ्छौँ। फटाफट नोट गरिदिन्छौँ। ओके, फिनिस। अल डन भइसकेको छ।